Hello guys, this is Miss Simran and welcome to Science tutorial. Today genetics part 2. First of all, sorry for the delay guys and katiko personal request for part 2 like ठुक्रायो भन्दा पनि बढी होल्ड मा राखियो but no worry, let's continue again. आज जेनेटिक्स पार्ट 2 मा हामी सिकल सेल एनिमिया देखि पढ्छौं. पार्ट 1 मा कहाँसम्म हामीले गरेथ्यौं यो नन एलेलिक जीन इन्टरेक्सन सम्म जहाँ पोलिजेनिक इनहेरिटेन्स सम्म हामीले पढेथ्यौं. अब सिकल सेल एनिमिया देखि वी विल कन्टिन्यू हियर. सिकल सेल एनिमिया कसले डिस्कभर गरेथे? नील एन्ड बिट्सले. And it is due to gene mutation in which codon GAG is replaced by GUG. GAG for glutamic acid and GUG for valine. Guys, म अलि फास्ट जान्छु किनभने कन्टेन्ट धेरै छ जेनेटिक्स मा. GAG for glutamic acid and GUG for valine. Likewise, सोध्ने गर्छ कुनै कोडोन को नामहरु. AUG भनेको मिथायोनिन, UGG भनेको ट्रिप्टोफान. यो याद राख्ने, यो नेम को एक्जाम मा सोधे थियो कि AUG कोड्स फर मिथायोनिन. And one more question. एउटा यस्तो क्वेशन आथ्यो एक्जाम मा, मलाई थाहा थिएन. Which amino acid हैन only amino acid specified by a single codon is this AUG and UGG, है. Next, sickle cell anemia shows codominance, pleiotropism and lethallism. यो तीनटै क्यारेक्टर यसले शो गर्छ सिकल सेल एनिमियाले. अनि यसको न्यूमेरिक्स हेर्न सक्छौ @CPL, C for codominance, P for pleiotropism and L for lethallism. Next, linkage. Term linkage was given by T.S. Morgan. Actually यो अगेन रिपीटेड भिडियो हो, सो यहाँ मैले अगाडि नै थपिसके थिएँ. एक्चुअली लिङ्केज वर डिस्कभर्ड बाई बार्टेसन एन्ड पनेट. डिस्कभर चाहिँ बार्टेसन एन्ड पनेटले गरे, बट यो टर्म लिङ्केज कसले ल्यायो? टीएस मोर्गनले. र लिङ्केजको डेफिनेसन एकदमै इम्पोर्टेन्ट छ, यो सोधेको थियो यसरी: द टेन्डेन्सी अफ टू और मोर जीन्स टु रिमेन टुगेदर इन ओरिजिनल कम्बिनेसन इन सेम क्रोमोजोम ड्युरिङ इनहेरिटेन्स इज कल्ड वाट ... अनि थाहा थिएन, द्याट इज लिङ्केज. सो आई कलेक्टेड इट हियर कि यो पनि मैले बिगारे थिएँ. यसमा सब बिगारेको होइन, एक्चुअली म सुरुदेखि नै मेन्सन गरिरहेको हुन्छु कि मेरो भिडियोज एकदमै फिल्टर्ड भिडियो हुन्छ. यसबाट एउटा पनि पोइन्ट्स नेग्लेक्ट गर्ने र स्किप गर्न हुँदैन. मैले एउटा पनि एक्स्ट्रा पोइन्ट हालेको हुँदिन जो एक्जाममा सोध्दैन. ओन्ली त्यही पोइन्ट्स हुन्छ जुन सोध्ने गर्छ. र यो सोधेको थियो इन द ओरिजिनल कम्बिनेसन भन्दा पनि इन प्यारेन्टल कम्बिनेसन भनेको थियो. बुकमा यो थियो तर एक्जाममा यो थियो प्यारेन्टल कम्बिनेसन. अनि यसको आन्सर के थियो? लिङ्केज. नेक्स्ट, डिस्कभर्ड इन स्वीट पी. लिङ्केज कहाँ भेटियो? स्वीट पीमा, जसलाई हामी लेथाइरस ओडोरेटस पनि भन्छौँ. र यो कसले डिस्कभर गर्थे? बार्टेसन एन्ड पनेटले. अनि उहाँले दे प्रपोज कपलिङ एन्ड रिपल्सन हाइपोथेसिस. अब नेक्स्ट पोइन्ट के भन्छ? क्लोजली लोकेटेड जीन्स सो मोर लिङ्केज or they have greater tendency to show linkage. लाइक एउटा क्रोमोजोममा जीन्स टुगेदर जब सँगै आउँछ नि, मिन्स जति सँगै हुन्छ, जति क्लोज हुन्छ, त्यति लिङ्क बढ्छ तिनीहरूको, यो भन्न खोजेको. अनि जति फार हुन्छ त्यति टेन्डेन्सी सो गर्दैनन् लिङ्केजको. अब नेक्स्ट, इट डज नट ओबे द ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट. हामीले अगाडि भिडियो 1 मा पनि देखेको थियौँ. एक्सेप्सन अफ ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट जुन मेन्डलको ल थियो त्यसमा के लेखेको थियो? लिङ्केज लेखेको थियो. Complete linkage in male Drosophila and incomplete linkage in female Drosophila. Complete linkage कहाँ हेर्छौ? Male Drosophila र incomplete linkage female Drosophila. Next, crossing over. It occurs during packaging stage of meiotic prophase. Mitosis and meiosis त सबलाई पढ्नै पर्छ. यो एकदमै हुन्छ नि हेक्टिक वाला, अलि बुझ्न गाह्रो हुने प्रोसेसर हो. र त्यसको कहाँ हुन्छ? मियोसिसको प्याकेटिङ स्टेजमा हुन्छ. त्यो पनि मियोसिस प्रोफेजको है, क्रसिङ ओभर. अनि इट मे बी सिङ्गल, डबल और मल्टिपल डिपेन्डिङ अन नम्बर अफ कियाजमा जुन हुन्छ फर्म हुन्छ, वाइल सिनाप्सिस त्यसमाथि डिपेन्ड गर्छ कि क्रसिङ ओभर कतिचोटि टाइम्स हुन्छ, सिङ्गल हुन्छ, डबल हुन्छ र मल्टिपल हुन्छ. लाइकवाइज अब नेक्स्ट, generally germinal meiotic but can be somatic mitotic in case of maize and Drosophila. यो क्रसिङ ओभर जहिले नि मियोसिस को प्रोसेसमा हुन्छ, बट माइटोसिस को प्रोसेसमा कहाँ हुन सक्छ? मेज र ड्रोसोफिलामा हेर्न सकिन्छ. नेक्स्ट, अकर्स मोर इन फिमेल्स देन मेल. यो क्रसिङ ओभर धेरै फिमेलमा हुन्छ मेलको कम्पेरिजनमा. यति भयो. नेक्स्ट,
अब आयौं सेक्स लिंक्ड इनहेरिटेन्स. इट वाज डिस्कभर्ड बाई टी.एस. मोर्गन इन फ्रुट फ्लाई. फ्रुट फ्लाईलाई हामी के पनि भन्छौँ? फ्रुट फ्लाई ड्रोसोफिला. मोस्ट अफ द सेक्स लिंक क्यारेक्टर्स आर रिसेसिभ. मोस्ट अफ सेक्स लिंक क्यारेक्टर्स आर रिसेसिभ. यो डोमिनेन्ट हुँदैन. र सेक्स लिंक इनहेरिटेन्सको डेफिनेसन के हुन्छ? द इनहेरिटेन्स अफ क्यारेक्टर हुज जिन्स आर लोकेटेड अन सेक्स क्रोमोजोम. त्यस्तो क्यारेक्टरको इनहेरिट हुनु जो सेक्स क्रोमोजोम्समा प्रेजेन्ट हुन्छ, द्याट इज एक्स एन्ड वाई. त्यसैले सेक्स लिंक जिन्स आर लोकेटेड अन नन होमोलोगस पार्ट अफ क्रोमोजोम्स. नेक्स्ट point, sex linked genes follows criss-cross or zigzag inheritance. Criss-cross inheritance or zigzag inheritance भनेको के हो? लाइक कुनै क्यारेक्टर जुन ग्रान्डफादरमा थियो, अब ग्रान्डफादरबाट जम्प गरेर कहाँ आउँछ? फादरमा होइन, ग्रान्डपाको. अब यो ग्रान्डपा भयो है, अनि उहाँको सन एन्ड डटर. तब यो ग्रान्डपा त मेल, अब मेलबाट फिमेलमा आउँछ है, डटरमा जान्छ. अब यो फिमेलको पनि सन र डटर दुवै भयो नि, त यो फिमेल त फिमेल अब यसको सनमा जान्छ. यसैले यो क्रिस क्रस इनहेरिटेन्स यसलाई भनिन्छ. बुझियो? नेक्स्ट, यो दुई टाइपको हुन्छ, एक्स क्रोमोजोम लिङ्क इनहेरिटेन्स एन्ड वाई क्रोमोजोम लिङ्क्ड इनहेरिटेन्स. फर्स्ट, एक्स क्रोमोजोम लिङ्क्ड इनहेरिटेन्समा के छ? मेल अलवेज सफर फ्रम एक्स क्रोमोजोम्स लिङ्क्ड डिजिज while female suffers only in homozygous dominant condition. हामीले माथि के पढ्यौं? Most of the sex linked diseases are recessive, but अगर यो डोमिनेन्ट भइदियो भने फिमेल्सहरु सफर गर्न थाल्छन्. जेनरली यो मेलहरुमा हेरिन्छ. अनि यसको इक्जाम्पल धेरै इम्पोर्टेन्ट हुन्छ. यो त्यति इम्पोर्टेन्ट पोइन्ट होइन र यो पनि त्यति हैन, यो इम्पोर्टेन्ट पोइन्ट हो है. यसको इक्जाम्पल इम्पोर्टेन्ट छ. आई कलर ड्रोसोफिला, कलर ब्लाइन्डनेस, हेमोफिलिया एन्ड मायोपिया. त्यसै गरी वाई क्रोमोजोम लिङ्क्ड इनहेरिटेन्सको वाई क्रोमोजोम लिङ्क्ड जिन्स आर होल्यान्ड्रिक जिन. यो सोधेकै क्वेसन यो होल्यान्ड्रिक जिन भनेर. वाई क्रोमोजोम लिङ्क्ड जिन्स आर होल्यान्ड्रिक जिन. इक्जाम्पल हाइपरट्राइकोसिस एन्ड इथियोसिस है. नेक्स्ट, एक्सवाई लिङ्क्ड इनहेरिटेन्स. इक्जाम्पल जेरोडर्मा एन्ड नेफ्रिटिज. यो याद गरिहाल्ने, यसको त्यति इक्जाम्पल सोध्न सक्छ. नेक्स्ट, कलर ब्लाइन्डनेस. अब कलर ब्लाइन्डनेस यस्तो डिजिज हो जसलाई के पनि भन्न सकिन्छ? डाल्टोनिज्म है, जसमा रेड कलर र ग्रीन कलरलाई डिस्टिङ्ग्विसली हेर्न सकिँदैन. मिक्स म्याच भएर यो के हेर्छ? ग्रे कलर देख्छ. यसैलाई भनिन्छ कलर ब्लाइन्डनेस. पेसेन्ट्स कान्ट डिफरेन्सिएट बिट्विन रेड एन्ड ग्रीन कलर एन्ड द कलर एपियर्स ग्रे है. इट इज एक्स क्रोमोजोम्स लिङ्क्ड डिजिज. यहाँ माथि हामीले हेरिसकेका थियौँ. एक्स क्रोमोजोम्स लिङ्क्ड डिजिजको इक्जाम्पलमा के थियो? कलर ब्लाइन्डनेस, जुन वी आर डिस्कसिङ हियर. एक्स क्रोमोजोम लिङ्क्ड डिजिजको यो कलर ब्लाइन्डनेस र हेमोफिलिया जुन छ नि, यसको क्यारेक्टर्सहरू हामीले पढ्नुपर्छ. त्यसैले वान अफ देम इज कलर ब्लाइन्डनेस, द्याट इज रेड कलर एन्ड ग्रीन कलर आर नट डिस्टिङ्ग्विस्ड एन्ड दे आर लुक्ड एज ग्रे. नेक्स्ट, रेड कलर ब्लाइन्डनेसलाई के भनिन्छ? प्रोटानोपिया. ग्रीन कलर ब्लाइन्डनेसलाई के भनिन्छ? ड्युटेरानोपिया. एन्ड ब्लू कलर ब्लाइन्डनेसलाई के भनिन्छ? ट्राइयानोपिया. यो रेड र ग्रीन त बुकमा दिएको थियो, बट ब्लू थाहै थिएन र यो पनि सोध्यो र यो पनि थाहा भयो रङ गरेर है. नेक्स्ट, हेमोफिलिया. यो पनि एक्स क्रोमोजोम लिङ्क्ड इनहेरिटेन्स हो, जसमा पेसेन्ट ल्याक्स ब्लड क्लटिङ फ्याक्टर 8 अर क्लटिङ फ्याक्टर 9. यो क्लटिङ फ्याक्टर 8 लाई के भनिन्छ? हेमोफिलिया ए पनि भनिन्छ. सरी, यो क्लटिङ फ्याक्टर ए लाई हेमोफिलिया ए पनि भनिन्छ. हेमोफिलिया ए र यो क्लटिङ फ्याक्टर 9 लाई हेमोफिलिया बी पनि भनिन्छ. यसमा मेल्स आर अलवेज सफरर एन्ड फिमेल्स आर क्यारियर, एज यो एक्स क्रोमोजोम लिङ्क्ड इनहेरिटेन्समा पर्छ. त्यसैले मेल्स अलवेज सफर, त यहाँ पनि मेल्स अलवेज सफर है. फिमेल सफर ओन्ली इन डोमिनेन्ट होमोजाइगस कन्डिसन. यो अगाडिवाला पोइन्ट त्यस्तै. नेक्स्ट, अब म्युटेसन पढ्न. म्युटेसनबाट धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू सोधेको हुन्छ. म्युटेसन वाज डिस्कभर्ड बाई ह्युगो डिभ्रिज इन इभिनिङ प्रिमोर्स प्लान्ट, जसलाई हामी ओइनोथेरा लामार्किना पनि भन्ने गर्छौँ है. अनि म्युटेसन
इट इज अलवेज रिसेसिभ। हामीले यहाँ सेक्स लिङ्क क्यारेक्टर पनि सेक्स लिङ्क इनहेरिटेन्समा पनि पढ्यौँ, दे आर रिसेसिभ, यो पनि अलवेज रिसेसिभ। लेख्ने बानी छुटिसकेछ, यति गाह्रो रहेछ लेख्न, झन् भिडियो बनाउने बानी पनि छुटेकै हो। ह्युगो डिभ्रिज गेभ क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स टू। यो क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स दिने पनि ह्युगो डिभ्रिज, म्युटेसनको डिस्कभर गर्ने पनि ह्युगो डिभ्रिज। बट म्युटेसनको साइन्टिफिक स्टडिज हुन्छ नि त्यसलाई कसले गर्यो? टीएच मोर्गनले। यो टीएच मोर्गन जुन भाइ साहब हुनुहुन्छ उहाँ हर एकको कन्ट्रिब्युसनमा अलिअलि आफ्नो पनि थप्दै जानुहुन्छ है। त सो यसमा पनि साइन्टिफिक स्टडी अफ म्युटेसन कसले गर्यो? टीएच मोर्गनले। अनि यो अल्टिमेट सोर्स अफ भेरिएसन कसलाई भनिन्छ? म्युटेसनलाई। फेरि जेनरल नर्मल और जेनरल सोर्स अफ भेरिएसन कसलाई भनिन्छ? सोच, यो एकदमै हुन्छ नि लाइक वेट भेरिएसन इज क्रसिङ ओभर। थाहा छ कसरी सोध्छ नेमको एक्जाममा? लाइक फर्स्ट सेटमा यो सोध्यो कि जेनरल सोर्स अफ भेरिएसन इज क्रसिङ ओभर, तब सेकेन्ड सेटमा के सोध्छ? अल्टिमेट सोर्स अफ भेरिएसन इज म्युटेसन। यो कन्फ्युजिङ टर्म्सहरू हो, त्यसैले अब टाइप्स अफ म्युटेसनमा जाउँ। टु टाइप्सको म्युटेसन हेर्न सकिन्छ, जिन म्युटेसन एन्ड क्रोमोजोमल म्युटेसन है गाइज। त्यो सिकल सेल एनेमिया जुन हामीले पढ्यौँ द्याट वाज अ जिन म्युटेसन, यहाँ लेखेकै थियो। त्यति बेला त सम्झाउन मिल्थेन वाट इज जिन म्युटेसन, बट वी विल सी हियर वाट इज जिन म्युटेसन। यहाँ हेर्न सकिन्छ सिकल सेल एनेमिया इट इज ड्यू टु जिन म्युटेसन। अब वी विल स्टडी हियर इन म्युटेसन एक्चुअली वाट इज जिन म्युटेसन। जिन म्युटेसन र क्रोमोजोमल म्युटेसन टु टाइप्सको म्युटेसन हो। जिन म्युटेसनमा के हुन्छ कि जिन म्युटेसनलाई अल्सो अ पोइन्ट म्युटेसन भनिन्छ। किन पोइन्ट म्युटेसन भनिन्छ? किनभने यो क्रोमोजोमको एउटा सिङ्गल पोइन्टलाई हेराफेरी गरेर और हुन्छ डिलिट या फिर केही गरेर भएको हुन्छ, त्यसैले यसलाई पोइन्ट म्युटेसन भनिन्छ। र यो जिन म्युटेसनमा टु टाइप्स अफ म्युटेसन भनिन्छ। यो फ्रेम सिफ्ट म्युटेसन भनेको यो क्रोमोजोमको एउटा पार्ट नै डिलिट भएर जान्छ और एड भएर आउँछ। एउटा पार्ट भनेको एउटा पोइन्ट, त्यसैले यसलाई इट इज ड्यू टु एडिसन और डिलिसन पनि भन्न सकिन्छ। अब सब्स्टिट्युसनमा ट्रान्जिसन र ट्रान्सभर्सन। यो सब्स्टिट्युसन भनेको नाइट्रोजिनस बेसेसहरू जुन हुन्छ क्रोमोजोममा, अब त्यसको हेराफेरी हुन्छ यसमा। ट्रान्जिसनमा के हुन्छ? प्युरिन इज रिप्लेस्ड बाई प्युरिन और पाइरामिडिन इज रिप्लेस्ड बाई पाइरामिडिन। प्युरिनसँग प्युरिन रिप्लेस हुन्छ है, र पाइरामिडिनसँग पाइरामिडिन रिप्लेस हुन्छ। अब यु विल आस्क व्हाट इज प्युरिन, व्हाट इज पाइरामिडिन? यो त पढेकै कुरा हो। प्युरिनमा के पर्छ? एडेनिन र गुआनिन, र पाइरामिडिनमा के पर्छ? साइटोसिन, थाइमिन र युरासिल। यो सबलाई थाहा हुनुपर्ने कुरा हो। अब ट्रान्सभर्सनमा के पर्छ? यो त यो एड र डिलिट वाला हो, र यो सब्स्टिट्युसन के हो? हेराफेरी एउटा पार्ट एउटा पोइन्टको है। त यसमा प्युरिन बाई प्युरिन, पाइरामिडिन पाइरामिडिन, बट यसमा प्युरिन बाई पाइरामिडिन है एन्ड भाइस वर्सा। त्यसैले यो जिन म्युटेसनलाई पोइन्ट म्युटेसन भनिन्छ। अब आयो क्रोमोजोमल म्युटेसनको पालो। यहाँ मैले बताएको थिएँ सिकल सेल एनेमिया इज ड्यू टु जिन म्युटेसन, एन्ड जिन म्युटेसनको पनि कुन पार्ट? ट्रान्सभर्सन। सिकल सेल एनेमिया ट्रान्सभर्सन है, याद राख्ने कहिले काहीँ सोधिन्छ, त्यति इम्पोर्टेन्ट पनि होइन। बट सिकल सेल एनेमिया सोज के त्यो सिपिएल त्यो याद राख्ने। अब क्रोमोजोमल म्युटेसन इट इज ड्यू टु चेन्ज इन स्ट्रक्चर एन्ड नम्बर अफ क्रोमोजोम्स। यसमा के थियो? यसमा एउटा पोइन्ट एउटा नाइट्रोजिनस बेसिसको हेराफेरी या फिर एड डिलिटमा भर पर्थ्यो। अब यो क्रोमोजोमको स्ट्रक्चर र नम्बरमा चेन्जमा भर पर्छ क्रोमोजोमल म्युटेसन। अब चेन्ज इन स्ट्रक्चर वाला फर्स्टमा हेर्ने, जसमा के छ? डिलिसन, डिफिसियन्सी, डुप्लिकेसन, इन्भर्जन र ट्रान्सलोकेसन। डिलिसनमा एक्चुअली के भन्छ? लस अफ इन्टर क्यालोरी और मिडल पार्ट। एउटा लस नै भइहाल्छ कि डिलिसनमा। अब मिडल पार्ट होस् त या इन्टर क्यालोरी पार्ट होस् त। नेक्स्ट डिफिसियन्सी, लस अफ टर्मिनल पार्ट। यो पनि लस नै हो, बट यसमा मिडल पार्ट थियो, मिडल पार्ट र यसमा टर्मिनल पार्ट, त्यसैले यो डिफिसियन्सी भनिन्छ।
अलिक कन्फ्युजिङ छ यो, मलाई पनि कहिले याद भएन, तर कुनै कुनै मेन याद हुन्छ फेरि। अनि डुप्लिकेसन भनेको जोइनिङ अफ सेम ब्लक अफ जिन्स मोर देन वन्स इन अ क्रोमोजोम। अब यो रिपिटेसन हो जिन्स, यो जिन हो र यसैको यहाँ फेरि रिपिट भइदियो, तब यो के भयो, डुप्लिकेसन भयो है। यहाँबाट यो फेरि रिपिट भइदियो, त यो भयो डुप्लिकेसन। अब इन्भर्जन, अब डिलिटेड पार्ट अफ क्रोमोजोम इज अगेन एडेड इन रिभर्स कन्डिसन। अब सपोज यो जिन थियो, यसबाट केही पार्ट लस भइदियो र यो लस भएर उल्टो आएर फेरि यहीँ लाग्यो के, त्यसैलाई इन्भर्जन भनियो। अब ट्रान्सलोकेसन, डिलिटेड पार्ट अफ क्रोमोजोम इज एडेड टु अदर नन होमोलोगस क्रोमोजोम। अब यो क्रोमोजोमबाट डिलिट भएर अर्कोमा गएर जोडिदिनु, द्याट इज ट्रान्सलोकेसन है। नेक्स्ट, अब चेन्ज इन नम्बर अफ क्रोमोजोम, यता स्ट्रक्चर अफ क्रोमोजोम, यो क्रोमोजोमबाट आउनु, हट्नु, टुट्नु, जानु, छुट्नु, यो सब भइरहेको थियो। अब चेन्ज इन नम्बर अफ क्रोमोजोममा के हुन्छ, एन्युप्लोइडी र युप्लोइडी। एन्युप्लोइडी भनेको चेन्ज इन इन्डिभिजुअल नम्बर बट नट इन्टायर सेट। यो क्रोमोजोमको दुईवटा सेट हुन्छ नि, 2n, जसमा n र n हुन्छ, तब यसबाट इन्डिभिजुअल नम्बरमा चेन्ज आउनु, इन्टायर सेट, जसरी कि यो 2n बाट एउटा या फिर दुईवटा या फिर तीनटा यस्तो घट्नु। बट युप्लोइडी भनेको यो इन्टायर सेटबाट घट्नु, कि त अब यसबाट यही गायब भइहाल्छ युप्लोइडीमा, कि त एउटा अझै एड भइहाल्छ, सेटै एड हुन्छ के, यसबाट नम्बर एड हुन्छ, यसबाट सेट एड हुन्छ। आयो समझमा। नेक्स्ट, एन्युप्लोइडी टू टाइप्सको, हाइपो र हाइपर। हाइपोमा के हुन्छ कि एउटा यो मोनोसोमीमा 2n जुन हाम्रो क्रोमोजोम हुन्छ त्यसबाट 1 लस भइहाल्छ, त्यसलाई मोनोसोमी भनिन्छ। नल्लिसोमीमा यो जुन 2n क्रोमोजोम हुन्छ यसबाट 2 लस भइदिनु, दुईटा 46 वटा क्रोमोजोमबाट 2 लस हुनु सिम्पली इज नल्लिसोमी। हाइपरमा के हुन्छ, ट्राइसोमीमा के हुन्छ, यो 2n क्रोमोजोम छ त्यसमा 1 एड भइहाल्नु, टेट्रासोमीमा 2n + 2 एड भइहाल्नु, यही हो। अब युप्लोइडीमा, मोनोप्लोइडमा के आउँछ, यो त युप्लोइडी त सेटको कुरा हामी यहाँ गर्छौँ नि, त्यसैले मोनोप्लोइडको इक्जाम्पल्सहरू यहाँ हेर्नु, स्वेटिङले आई जस्ट मेस्ड अप, बट नो वरी, लेट्स सी हियर। मोनोप्लोइडीमा इन्डोस्पर्म्स अफ जिम्नोस्पर्म, ब्याक्टेरिया, फन्जाई, ग्यामेट्स, मेल बीज एन्ड ब्रायोफाइट्स आर सम इक्जाम्पल्स। त्यति फरक पर्दैन, हामी पढ्दै जाँदा यो सबको बारेमा पढ्नु छ कि हामीले सिईमा, त पढ्दै जाँदा थाहा भइहाल्छ कि कुन n थियो, कुन 2n थियो, कुन 3n थियो। यहाँ घोकेर केही फाइदा छैन, किनभने बिर्सि नै हाल्छु, यति धेरै कन्टेन्ट छ यसमा। लाइकवाइज डिप्लोइडमा के छ, हायर प्लान्ट्स एन्ड एनिमल्स। हामी कुन अर्गानिजम, हामी डिप्लोइड नै हो। हाम्रो ग्यामेट्सहरू जुन छ त्यो फेरि हेप्लोइड हुन्छ, यहाँ यो ग्यामेट भनेर मेन्सन गरिएकै छ है। हायर प्लान्ट्स एन्ड एनिमल्स, जाइगोट, जाइगोस्पोर आर डिप्लोइड। लाइकवाइज ट्रिप्लोइड के हुन्छ, एन्डोस्पर्म्स अफ एन्जियोस्पर्म। हामीले पढ्छौँ एन्जियोस्पर्मवाला च्याप्टरमा, बोटनीमा। धेरै डिफिकल्ट हुन्छ बट मलाई इजी लाग्छ अलि। एन्डोस्पर्म्स अफ एन्जियोस्पर्म, बनाना, डगग्रासलाई दुब्रास पनि भन्छ सायद। अनि टेट्राप्लोइड, फोरेन, रेफेनोब्रासिका र हेक्साप्लोइड, ट्रिटिकम, ट्रिटिकेल, व्हीट है। अब मोनोजोमी जुन यो हामीले एन्युप्लोइडीमा पढ्यौँ, मोनोजोमीको इक्जाम्पल के हुन्छ, टर्नर सिन्ड्रोम। यसको एउटा मेन फिचर कसरी बुझ्न सकिन्छ, मैले पुरा फिचर त लेखेको छैन बट मेन लेखिदिएको छु, द्याट इज वेब्ड बेन्ट नेक। यसमा यहाँ 45x0 लेख्नुको मिनिङ के हो, जुन हाम्रो 46 क्रोमोजोम्स थियो त्यसबाट 1 गायब भयो, त 1 गायब भएर के भयो, 45, द्याट इज। अब यो x और xy जुन पनि हुनेवाला थियो, अब यो एउटा गायब भएर यहाँ x0 भइदियो, गट इट। र मोनोजोमीको इक्जाम्पल टर्नर सिन्ड्रोम, जसको क्यारेक्टर फिचर वेब्ड बेन्ट नेक, अलि कहिलेकाहीँ सोधिन्छ। नेक्स्ट, ट्राइसोमीमा पटाउ सिन्ड्रोम, द्याट इज एडिसन अफ 1 एक्स्ट्रा क्रोमोजोम इन 13th क्रोमोजोम है। इसको फिचर लिप क्लेफ्ट। लाइकवाइज एडवर्ड सिन्ड्रोम 18th मा, डाउन सिन्ड्रोम 21st मा। डाउन सिन्ड्रोमको एउटा मेन फिचर मंगोलियन फेस। क्याट आई सिन्ड्रोम 22nd मा। अनि लाइकवाइज क्लाइनफेल्टर सिन्ड्रोम 47XXY, यो ट्राइसोमी अफ 6 क्रोमोजोम्स इन मेल हो। यहाँ 6 क्रोमोजोम्स नै बढ्न जान्छ, त्यसैले यो क्लाइनफेल्टर्सलाई के पनि भनिन्छ, गाइनेकोमास्टिया पनि भनिन्छ है।
किनभने यसमा मेल्समा पोरली डेभलप टेस्टिस एन्ड पेनिस हुन्छ है, बट हाइली डेभलप ब्रेस्ट हुन्छ। फिमेल जस्तो क्यारेक्टर्स मेलहरुमा हेर्न थाल्छ, यसको कारण 47XY। गट इट? नेक्स्ट अब साइटोप्लाज्मिक इनहेरिटेन्स, वी आर अबाउट टु एन्ड, लेट्स अलि फोकस गरौँ। साइटोप्लाज्मिक इनहेरिटेन्स डिस्कभर्ड बाई कोरेन्स। साइटोप्लाज्म कन्टेन्स प्लाज्मा जिन्स। प्लाज्मा जिन्स भनेको के हो? सेल्फ रिप्लिकेटिङ एन्ड ट्रान्समिटेड थ्रु साइटोप्लाज्म ओन्ली। साइटोप्लाज्ममा एउटा यस्तो पदार्थ और तत्व और वाट एभर हुन्छ जसलाई प्लाज्मा जिन्स भनिन्छ। र यो प्लाज्मा जिन्सको क्यारेक्टर के हो? दे आर सेल्फ रेप्लिकेटिङ एन्ड ट्रान्समिटेड थ्रु साइटोप्लाज्म। त्यसैले साइटोप्लाज्मिक इनहेरिटेन्सलाई के भनिन्छ? म्याटर्नल इनहेरिटेन्स पनि भनिन्छ। Maternal inheritance. It is called, किन यसले maternal inheritance पनि भनिन्छ? Why called so? Because offspring receive plasma genes from female gamete only, not from male. So it is called cytoplasmic inheritance. Got it guys? अब एक्स्ट्रा इन्फर्मेसन को पालो भयो। यो एक्स्ट्रा इन्फर्मेसनमा पनि 2-4 मार्क्स पहिले कहीं सोधेको थियो, पूरा मिलाएर, नट एकैचोटी। एक्स्ट्रा इन्फर्मेसनमा नम्बर अफ ग्यामेट्स प्रोड्युस फ्रम हेटेरोजाइगस जिनोटाइप। अब ग्यामेट्स प्रोड्युस हेटेरोजाइगस जिनोटाइपबाट कति हुन्छ? 2 को पावर n। अब नम्बर अफ अफस्प्रिङ प्रोड्युस, यहाँ डिफरेन्स ग्यामेट्स र अफस्प्रिङ। ग्यामेट्समा 2 को पावर n, अफस्प्रिङमा 4 को पावर n। अब वाट इज हेटेरोजाइगस जिनोटाइप? अब त्यो बुझ्नलाई AABBCC भन्ने जुन एलेल छ, जुन वाट एभर, अनि यसमा कति छ हेटेरोजाइगस त्यो हेर्ने। यो होमोजाइगस, यो पनि होमोजाइगस, यो पनि होमोजाइगस, यसमा हेटेरोजाइगस एउटा पनि छैन, त्यसैले यहाँ 0। नेक्स्टमा सी, यहाँ एउटा हेटेरोजाइगस छ, यहाँ पनि एउटा हेटेरोजाइगस छ, बट यो होमोजाइगस हो, त्यसैले यहाँ 2। यहाँ होमो, यहाँ हेटेरो, त्यसैले 1। यहाँ हेटेरो, यहाँ पनि हेटेरो, त्यसैले 3। दिज आर हेटेरोजाइगस एलेल। अब यो हेटेरोजाइगस जिनोटाइपबाट ग्यामेट्स कति बन्छन्, यसबाट कति ग्यामेट्स बन्न सक्छन्, त्यो हामी कसरी निकाल्छौँ? 2 को पावर n। अब यहाँ 2 को पावर n 2 को पावर 0 गर्दा कति भइहाल्छ? 1 भइहाल्छ, त 1 ग्यामेट बन्छ। यसबाट एउटा ग्यामेट बन्छ। यसबाट कतिवटा ग्यामेट बन्छ? 2 को पावर 2, तब यसबाट 4 वटा ग्यामेट बन्छ। यसरी निकाल्ने हो। यसबाट कतिवटा ग्यामेट बन्छ? 2 को पावर 1, त 2 वटा ग्यामेट बन्छ के। यसरी गरी हामी निकाल्न सक्छौँ ग्यामेट्स र अफस्प्रिङको नम्बर्सहरू। नेक्स्ट बार बडिज। बार बडिज भनेको के हो? डमस्ट्रिक बडीलाई पनि बार बडिज भनिन्छ, और सेक्स क्रोमेटिनलाई पनि बार बडिज भनिन्छ। यसको डेफिनेसन एकचोटि आएको थियो, डीपली स्टेन्ड क्रोमेटिन बडी प्रेजेन्ट इन फिमेल। बार बडिज आर ओन्ली प्रेजेन्ट इन फिमेल। एन्ड गाइस, यो कसैलाई थाहा नहोला कि बार बडिज आर ओन्ली द थिङ द्याट आर युज टु डिटरमाइन द सेक्स अफ अफस्प्रिङ। र फिमेलमा मात्र यो प्रेजेन्ट हुन्छ, मेलमा हुँदैन। नम्बर अफ बार बडिज इन फिमेल इज 1 एन्ड मेल इज 0। बेस्ट सिन इन न्युट्रोफिल WBC अफ फिमेल। फिमेलको न्युट्रोफिल जुन हुन्छ WBC को टाइप्स, त्यसमा पाइन्छ। नेक्स्ट कल्चिसिन। यो सब एक्स्ट्रा इम्पोर्टेन्ट पोइन्ट्सहरू हो जुन सोध्ने गर्छ, त्यही आई हेभ कलेक्टेड। कल्चिसिन माइटोटिक पोइजन विच इनहिबिट्स स्पिन्डल फाइबर फर्मेसन एन्ड इन्ड्युस पलिप्लोइडी। कल्चिसिन अगर कुनै अर्ग्यानिजम और ग्यामेटमा हालिदियो भने और सेलमा, त्यसले पलिप्लोइडी गराउँछ है। नेक्स्ट जम्पिङ जिन्स और ट्रान्सपोजन्स वेयर डिस्कभर्ड बाई बारबारा म्याकक्लिन्टन इन मेज। यो पनि सोधिरहेको हुन्छ। जम्पिङ जिन्सलाई के पनि भनिन्छ? ट्रान्सपोजन्स पनि भनिन्छ। लिटल मोर। फर्स्ट recombinant DNA was made by using plasmid of E. coli. यो recombinant DNA plasmid of E. coli यो हामी कहाँ पढ्छौँ? ब्याक्टेरियामा पनि अलिअलि पढ्छौँ है। हेमाटोक्सिलिन is used to stain chromosome, but fusion dye is used to stain DNA. Maximum number of chromosome is present in ophioglossus, which is a type of bryophytes. सबसे बढी क्रोमोजोम कसमा पाउँछ? ओफियोग्लोसस। हामीमा कति छ? मात्र 46 वटा छ। यूकैरियोट्स कन्टेन मोनोसिस्टोनिक जीन है। प्रोकैरियोट्स कन्टेन पॉलीसिस्टोनिक जीन। बेग्लै छ प्रोकैरियोट्स जसमा सिंगल न्यूक्लियस हुन्छ त्यस्तो वाला। हर्सी एन्ड चेज प्रूव्ड डीएनए एज जेनेटिक मटेरियल इन ई कोलाई। ई कोलाई अलि चर्चा गर्नुपर्ने कुरा हो, ब्याक्टेरिया वाला च्याप्टरमा हामी गर्छौँ न, डोन्ट वरी। नेक्स्ट फर्स्ट म्यान मेड सिरियल इज ट्रिटिकेल। Likewise, Triticum aestivum weight
एन्ड राई ग्रास। अब यो के हो जेनेटिक रिकम्बिनेसन को कुरा यहाँ हामी गरिरहेछौँ। यो दुईटा फर्स्ट म्यान मेड सिरियल कुन हो ट्रिटिकल जेनेटिक इन्जिनियरिङबाट बनेको। अब ट्रिटिकम एस्टेबम व्हिट जसको नाम हो र राई ग्रास जसलाई सिकेल पनि भनिन्छ, यो दुवैलाई मिलाएर क्रस गरायो भने के बनेको थियो ट्रिटिकेल, जसलाई फर्स्ट म्यान मेड सिरियल पनि भनियो। लाइकवाइज ऱ्यापेनस सैटिवस जसलाई रेडिस पनि भनिन्छ एन्ड ब्रासिका ओलेरेसिया जसलाई क्याबेज पनि भन्छ, यसलाई मिलाइयो भने के बन्यो ऱ्यापेनस ब्रासिका है। दिस मच फर टुडे। दिसमा चाहिँ के अब भयो जेनेटिक्स कम्प्लिट। यति पढेपछि आई डोन्ट थिङ्क सो एउटा पनि क्वेसन छुट्छ होला। मैले एकदमै सिम्पल एकदमै फेयर र चाहिने जतिको कन्टेन्ट मात्र ल्याएको छु गाइज। यताउति बढी एक्सप्लेन गरेर या फिर यो नदेखाउने कि मसँग बढी नलेज छ, मलाई जति चाहिएको थियो त्यति मैले दिएँ। रेस्ट योर विश इफ बढी इन्फर्मेसन कलेक्ट गर्नु छ भने। बट दिस इज just a filtered video for those who are not able to filter any type of other videos present in other online platforms. So your wish to choose it or not, I just gave my best. Thank you for watching. Bye bye.